अब हाम्रो यहाँ हल्का पिकनिक कार्यक्रम छ, सुनो तयार भइसक्यो जी। हाम्रो लामजुराको भिजिट हो होइन, पिकनिक हो, प्रोग्राम हामी चाहिँ आज यहाँ पिकनिकमा आएको छौँ, यो लामजुरा सोलुखुम्बु जिल्लाको। कतातिर माथि धान अलिपछि त्यहाँ माथिबाट सगरमाथि देखिन्छ अरे कि देखिँदैन हाम्रो घाटतिर साइडहरू तलै जान्छ। बाटो कता हो अब हाम्रो यहाँ हल्का पिकनिक कार्यक्रम छ, सुनो तयार भइसक्यो फोटो सुट हुँदैछ, भिडियो होइन दुईचोटि गरौँ न कसैले हान्दै गयो हुन्छ, अहिले एकजना त रोइला भएर बस्छ काम चलाए हुन्छ अरे हेड दिएर मलाई घोडा खोइ त कहाँ गयो कोही पहिचान गर्ने प्लेन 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 यस्तो गर्नु त उहाँ जानु पर्थ्यो यार, बहुत रमाइलो हुन्थ्यो नि स्टोन पार्क। Thank you.
رات بطل أولي أعودين كيا داي أولي أعودين أولي أعودين كم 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 بلغنا دعري دعري جمانا بوزي دعري دعري وين تجي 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 وين
कति घन्टा लाग्यो अब 7 बजे निस्के 10 बजे निस्के 5 घन्टा लाग्यो ए कहाँ छ कहाँ हिँड्नु भएको म त जिरी अब जिरी जाने यतिकै जाने बोकेर हिनेर है बोकेर के ल्याउनु भएको छ घडी मोबाइल रेडियो चार्जर एयरफोन मेरो माडी हो यता जिरीको माडी जिरीको माडी त्यहाँनिर तपाईँको नाम चाहिँ मेरो पासाङ शेर्पा पासाङ शेर्पा पत्रकार पनि सँगै हुन्छ है फेरि मलाई जुन भयो नि हुन्छ त्यो अर्को बाहेक जुन भयो नि हुन्छ रमेश गुरु होइन रमेश गुरु होइन दुई सय पहिलालाई सुहाइ दिनु होला आज कता पुग्नु ल किन्छ दाजु किन्छ उस त भन्नु न यार फटाफा के त भन्नु न यार क्यामेरा आइसकेछ दुई घन्टा साढे दुई घन्टा गाडी नै लाग्यो पाँच बजे इन्तजार गरेर आज फेरि केही भन्नु भन्नु न भन्नु ठिक छ जे छ त्यही भन्नु प्लेट त्यसमा छ नि बोरा बोरामा होला बोरामा बोरामा मैले हालेको हामी चाहिँ आज यहाँ पिकनिकमा आएको छौँ यो लामजुरा सोलुकुम्बु जिल्लाको हामी सुमो कन्स्ट्रक्सन दुगर ग्रुप हामी सम्पूर्ण स्टाफहरू आज सिक्यो भएको हुनाले यो लामजुरा भन्ने ठाउँमा आएको छौँ रमाइलो छ सबै साथीहरू छ खाकी भइरहेछ लगभग तपाईँको 3500 हाइटमा छौँ हामी यतिखेर चिसो छ होइन अब रमाइलो भइरहेछ साथीहरू छ खुसी छ उहाँ सरले भिडियो बनाउनु भएको छ बेस्ट हेलो धन्दाई कस्तो लागिरहेको छ तपाईँलाई माथिको लेकको हावा रमाइलो लाग्छ राम्रो लाग्छ ठाउँ कस्तो लाग्यो त एकदम रमाइलो अनि पिकनिक कस्तो भयो तपाईँलाई एकदम रमाइलो भयो दुगरको साथीहरूसँग एकदम राम्रो भयो यो पहिलो होइन त पहिलोचोटि अनि के खाँदै हो त मासु चिउरा कोक खाँदैछु ल ठिक छ ल रमाइलो लगाइरह नि त्यो के अरे को खाँदाखेरि अर्को हुन्न त कस्तो मान्छे हिउँमा त पुरै हिउँ हुन्छ यहाँ डाँडामा हिउँ पानी परेपछि हिउँ परिहाल्छ डाँडामा Thank you.
يا بيترا تي ساما بس كده جوين جيتان كام بس تيجي تبارا دارا من نكتة نثني بندك جوين جيتان تومو ده كاستني لو ديكه كاستن